एकांत पुनः थप में सफल भाई को चाहे पुरपड़ी मतलब वही डिफरेंट वाहन है डिफरेंट करा वही बाहर आ रहे पुलिस ने मंदिर आज बन ना तुम क्या आज सात बराबर मेरो ब्यान्डले बिगारे जस्तो लाग्यो अर्को अङ्क तपाईँले नपुर्याउनु सफल भएको छ पुर्कोट नम्बर आएछ त के हेरे बसे त दस आएको नम्बर हेरे बसे यसपछिको फाइनल खेल आयोजक र यो खेलको विजेता बिच हुनेछ तयारी अवस्थामा रहिदिनु होला गाली कट्न सकेन र त पाकिस्तानलाई एक अङ्क फाइदा भएको छ 9-11 10-12 रामे एउटा माइनस भयो है प्रकारले आफ्नो खातामा एक अङ्क तपाईँले 13 पुर्याउनु सफल भएको छ 13-10 14-10 है सुनपुरले एक अङ्क तपाईँले 14 लाइभ लाइभ गर्छ लाइभ हो लाइभ 14-10 लाइभ लाइभ भ लै लाग्ला कि फेरि राम्ररी खेल धेरै पावरले ना कि आउट जान्छ खेल छैन त बिचमा चालु सर्भिस कट्न सकेन देवस्थानलाई फाइदा एक अङ्क थपेर 11 त्यसै गरी 14 एक अङ्क थप्न सफल भएको छ पुर्को 15-11 नम्बर अगाडि चाहिँ लैजाऊ है अगाडि चाहिँ लैजाऊ कृष्णले खेला नन्दु
बल आउटमा पुगेको छ र त एकदमै थपेर 13 पुर्याउन सफल भएको छ देवस्थान 13-16 ओली उड्दै के पाउके ए जी दिन दैसी भन्दा दुखे फर्स्ट विन हुन्छ र हैन निकै राम्रो प्रहार आउटमा पुगेको छ र त एकदमै थपेको छ देवस्थानले 14-16 नम्बर अन्तर घरको क्रममा हामी पुग्न सक्छौँ राम्रो प्रयासमा थप्न सफल भएको छ देवस्थान 15-16 फल हुन पुगेको छ बराबर भएको अवस्था हामी पुग्न सक्छौँ 16-16 बराबर फल भएको छ यहाँनिर देवस्थानको तर्फबाट फाइदा भएको छ कुर्कुटलाई 17-16 डिफेन्ड टाइट गर है डिफेन्ड टाइट गर म त बोलाएछु नि चान्स बन्न सक्छ पुर्कुटको लागि पुनः देवस्थानलाई चान्स हुन सक्छ बल राइट छ 17-17 भएको अवस्था यहाँनिर प्रतिस्पर्धात्मक तरिकाले खेल अगाडि बढिरहेको हामी देख्न सक्छौँ एक अङ्क थप्न सफल भएको छ देवस्थान 18-17 निकै राम्रो प्रहार त्यति राम्रो ब्लकिङ भएको छ 18-18 सफल भएको छ सेन्टर जाने सेन्टर थप्पड 20 पुर्याउन सफल भयो